यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3s technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। मङ्गल डेकोर, गुर्जुमार्ग 4 खाल टिल्ली बजार काठमाडौँ। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ विरोध खतिवडा। उहाँ नेकपा एमालेका नेता हुनुहुन्छ। आम रूपमा बुझ्दा अहिलेको अवस्थामा एमालेको विरोध खतिवडा कुन पक्षको नेता भनेर बुझ्नुपर्दा झलनाथ माधव पक्षको नेता भनेर बुझ्नुपर्छ। उहाँसँग आज म केपी ओलीले नेतृत्व गरेको पक्षले हिजो अर्थात् बुधबार गरेको निर्णयलाई यो अर्को पक्षले कुन रूपमा लिएको छ, अब के गर्नुहुन्छ, यो विषय नै अहम महत्त्वको छ। अर्थात् नेकपा एमालेको आगामी दिनमा कसरी यात्रा तय होला, राजनीतिक यात्रा, अनि समसामयिक राजनीतिलाई केन्द्रमा राखेर विविध विषयहरू म उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद धन्यवाद। अब म सिधै कहाँ तपाईँलाई प्रवेश गराउन चाहेँ भने केन्द्रीय कमिटी ओलीजीले ब्यौताउनु भयो, पुरानो होइन। महाधिवेशन त्यो 10औं आयोजक कमिटी भङ्ग गरेर केन्द्रीय कमिटीमा उहाँले कन्भर्ट गरेको देखियो। सम्पूर्ण कारबाहीहरू निष्प्रभावी गरे मैले भन्ने पनि त्यहाँ शब्द चयन भएको छ। अब तपाईँको पक्ष कुन निष्कर्षमा पुग्नुभयो त? ओलीजीले यो निर्णय गर्नुभयो, तपाईँहरूको कठोर त्यो ढङ्गको ठिक प्रतिक्रिया सहज ढङ्गले त्यति आइरहे जस्तो देखिँदैन आम रूपमा। यहीँबाट सुरु गरेँ कृपया। प्रतिक्रिया जे जति बाहिर आएछन्, अब तपाईँले कति हेर्न भ्याउनु, मैले कति हेर्न भ्याएँ। हामीले सहज ढङ्गले प्रतिक्रिया दिएका छौँ। यो नक्कली जाली कुरा हो भनेर हिजो अस्तिदेखि नै हामीले उनका हरेक गतिविधिहरू जाली झेली नक्कली हुँदै आछन् भनेर त हामीले बारम्बार भनेर आएकै थियौँ। त्यसमध्ये अहिले आएर यो अन्तिम फेरि हिजोको एउटा जनताले आशा गरेका थिए अब चाहिँ सायद मिल्ने विद्युततिर गयो कि कतै भनेर एउटा हल्ला चलाइएको थियो। त्यो पनि हाम्रो तर्फबाट होइन, उतैबाट चाहिँ नि चलाइएको थियो हल्ला चाहिँ नि। त्यसपछि मान्छेले आशा जाग्यो, स्वाभाविकले एकता हुनु भनेको कम्युनिस्ट पार्टीलाई माया गर्ने, त्यसमाथि एमालेलाई माया गर्नेहरूको लागि। तर हिजो पनि उहाँले जालजेल के गर्नुभयो भन्नुहुन्छ भने सर्वोच्चले भनेको, हामीले भनेको र सर्वोच्चले दोस्रो पटक फैसलामा आयोजक कमिटीलाई चिन्दैन। दल सम्बन्धी ऐनले पनि कानुनले पनि महाधिवेशन आयोजक कमिटीलाई चिन्दैन। त्यसले त्यसका निर्णय र त्यसका उसलाई चिन्दैन, एमालेलाई चिन्छ भन्यो दोस्रो फैसलाले। अघिल्लो फैसलाले त जाने भन्यो। तर उहाँ अघिल्लो फागुन 23 गते फैसला भएदेखि चैत वैशाख जेठ असार 23 आउने बेला भयो। उहाँ आउन तयार हुनुहुन्थेन। हामीले के मात्रै भन्यो भन्दाखेरि फैसला मूल बाटोबाट हिँड, तिमी अथवा नेतृत्व खाल्टा खुल्टीको बाटोबाट दुर्घटनाको बाटोमा हिँड्दैछौ, मूल बाटोबाट हिँड भन्ने हाम्रो भनाइ। उहाँ खाल्टा खुल्टीमा जानुभएको थियो। दोस्रो फैसलाले त बाध्य पार्यो। अब त न बैठकै भन्न पाइयो, न कुनै निर्णय नै सार्वजनिक गर्न पाइयो, न वक्तव्य नै जारी गर्न पाइयो। त्यो बाध्यताले उहाँ जेठ 2 मा आउनुभयो। जेठ 2 मा दुनियाँले बुझ्दा के बुझाएछन् भन्दा जेठ 2 हाम्रो माग भनेर बुझाएछन्। जेठ 2 त मागै होइन, नेकपा एमालेलाई आफूले स्थापित गरिदिएको हिँड्नै पर्ने बाटो थियो, अनिवार्य बाटो। त्यसमा कुनै नयाँ चिज मागे जस्तो गरी चाहिँ उहाँहरूले अहिले प्रस्तुत गरेर ल माधव नेपालले भने जेठ 2 मा फर्क्यो भन्ने ढङ्गबाट भन्नुभएको छ। जबकि जेठ 2 अनिवार्य हिँड्ने बाटो हो। उहाँ गलत बाटो हिँड्या भएर हामीले के मात्रै भन्यो भन्दा जेठ 2 को भनेको अदालतले फैसला गरेको एमालेको जेठ 2 को बाटोमा हिँड, अरू बाटो नहिँड भनेको भने बाध्यताले आउनुभयो। र त्यो पनि तपाईँले प्रश्न गर्नुभयो जालजेल गर्नुभयो। के जालजेल गर्नुभयो भने 18 गते नेकपा एमालेको बैठक बोलाएको। कुन? जेठ 2 को 75 जेठ 2 को एमालेको बैठक, जुन 203 जनाको केन्द्रीय कमिटी थियो। तर हिजो दुईटा बेइमानी उहाँले के गर्नुभयो? एउटा त अवैध भनेको आयोजक कमिटीको बैठक भन्नुभयो। आयोजक कमिटी अवैध भनिएको आयोजक कमिटी बैठक गर्नुभयो। त्यसबाट निर्णय पहिला त्यो नै अवैध भयो। अनि त्यसबाट थप के निर्णय गर्नुभयो? 24 जना, 4 जना स्थायी कमिटी, 20 जना केन्द्रीय कमिटी सदस्यमा मनोनित गर्नुभयो। र त्यो समेत लिएर उहाँ 18 गतेको बैठकमा आउने गरी बेइमानी गर्नुभयो। अब 18 को बैठकमा तपाईँहरू जाने कि म आउँदैछु भनेपछि त्यो एमालेको बैठक र 30 जना माओवादी 24 जना मिसिएको माओवादी लिएर आउने
त्यो एमालेको बैठक भएन। हुनुपर्ने के चाहिँ के थियो भन्दा त्यो 18 गते भोलि बैठक छ। भोलिको बैठक बसेर यसरी आउनुभएको छ फलानु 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 उतापट्टिबाट सिनियर नेता हुनुहुन्छ, त्यस कारणले हामीले केन्द्रीय कमिटीमा मनोनित गर्नुपर्छ, उहाँहरूलाई राख्नुपर्छ भनेपछि त्यो भोलिको बैठकले गर्थ्यो। तर उहाँ त्यो गर्ने मनसाय उहाँको किन छैन भन्दा यी जाने साथीहरू पनि उस्तै हुनुहुन्छ। म बुझ्दिनँ उहाँहरूलाई, मैले उहाँलाई गाली गर्ने अथवा केही भन्ने आलोचना गर्ने कुरा आएन। जाने साथी भनेको रामबहादुरजीहरू लगायत उहाँहरू केपी ओलीको पकेटको मान्छे हो उहाँहरू। उहाँले के माग गर्नु पर्थ्यो भने नेकपा एमाले पुनर्स्थापित एमालेको हामी एमालेमा आयौँ, पुनर्स्थापित एमालेको केन्द्रीय कमिटीको बैठकको निर्णयबाट हामी आउनुपर्छ। तपाईँको पकेटको खल्तीको मान्छे जसरी हामी आउने होइन, हामी तपाईँको ट्याग लागेर केपी ओलीको मान्छेको ट्याग लागेर आउने होइन, हामी एमालेको विचार सिद्धान्त मानेर आएका मान्छे भन्नाले हामी एमालेको ट्याग लाएर पार्टीमा आउने हो भन्न पर्थ्यो उहाँहरूले। तर उहाँहरूले नि भन्नु भएन, उहाँले नि पकेटको मान्छे भनेर ल्याउनु भयो। मैले भन्न खोजेको चाहिँ नि यस्ता यस्ता खण्ड खण्ड बेइमानी मैले धेरै अगाडि पनि बोलेँ, पहिला छ बुधे फ्याल्नु भयो। अब इतिहासतिर नजाउँ, घटनाक्रमले आयो भने जाउँला हो। त्यस कारण अब तपाईँ फेरि ठ्याक्कै जम्प गरेर कहाँ पुग्नुभयो, उसो तपाईँ जानुहुन्छ कि जानु नपुग्नु भयो। हामी जाँदै जाँदैनौँ नि, नजाने। अनि कसरी जाने भने एउटा कुरो के बुझ्नुहोस् भने खालि GS2 मात्रै हाम्रो मुद्दा होइन। GS2 त मुद्दै होइन, पहिलो कुरो GS2 मुद्दै होइन, स्वतः हिँड्न पर्ने केपी हिँड्न पर्ने बाटो नहिँडेको हुनाले हिँड मात्रै भने अब हामीले GS2 को बाटोबाट हिँड्ने भने अदालतको फैसला अनुसारको सही बाटो हो, तिमी गलत बाटोबाट हिँड्दैछौ भनेर GS2 भनेको हाम्रो मागभित्र होइन कि उनलाई सही बाटोमा हिँड भनेर सिकाएको हो। अब तपाईँले भनेको त्योभन्दा पछाडि धेरै पानी बगिसके, धेरै निर्णय भइसके। उहाँले बोलेका शब्दहरू हेर्ने हो भने त त्यो प्रसङ्ग आयो भने म जाउँला। त्यसपछि उहाँले संसद फेरि भङ्ग गर्नुभयो, एकचोटि संसद भङ्ग गर्नुभयो, त्यही संसदमा गएर मलाई भोटले भनेर भोट माग्न जानुभयो। मैले नैतिकता भन्ने चिज काहीँ न काहीँ हुन्छ, एकपछि अर्को गल्ती गर्दै जानुभयो, दोस्रो संसद भङ्ग गर्नुभयो। त्यो पनि हामी फेरि मुद्दामा गएका छौँ होइन भने अब के भयो, फेरि दोस्रो अपराध गर्नुभयो। यो अपराध रियलाइज गर्ने कि नगर्ने, अनि उहाँ संसद भङ्ग गर्ने, हामी संसद पुनर्स्थापनाको माग गर्ने, अनि उहाँ त्यो माग गरेको मुद्दा फिर्ता लिए भन्ने। त्यसकारण अब कुरो के भन्दा सर्वोच्चको मुद्दा के गर्ने, फिर्ता नलिने होइन, फिर्ता नलिने। हामी हाम्रो के भाङखा बेलामा हामीले गएर दर्ता गरेका मुद्दाहरू फिर्ता लिनुहुन्न, एक प्याकेजमा सहमति हुनु पर्यो। प्याकेजमा भनेको आउँदो दिन कसरी चल्ने। अब त हामी जानेर नजानेर दुई समूह भइसक्यौँ। उस्तै पनि दुईवटा पार्टी भन्दै नि हुने स्थिति छ, उस्तै पनि पार्टीभित्रको विद्रोही समूह भन्दै नि हुन्छ। के नाम नराम के गर्ने त्यो अलग कुरो, तपाईँहरूको पत्रकारको काम हो त्यो। तर हामी दुईवटा पक्ष भइसक्यौँ भनेपछि अब दुई पक्षको वार्ताबाट सहमति भएका बुँदाहरू टुङ्गिन्छन् नि, अनि त्यो शीर्ष नेतृत्वले ओके गर्नु पर्यो। जीवनरामजी र म बसेर टुङ्ग्याएर भएन। पहिला कुरो जीवनरामजी र मलाई टुङ्ग्याउने अधिकार सही छैन। अहिले जुन तपाईँले वार्ता भनेर सुन्नु भएको छ, यी सबै नक्कली कुरा हुन्, यी सबै नक्कली कुरा हो। अनौपचारिक भनेकै नक्कली, त्यसले गरेको निर्णय त्यसले गरेको निर्णयलाई न केपी ओलीले मान्नुहुन्छ न माधव भने त्यो अनौपचारिक हो। अनौपचारिक पनि नराम्रो कुरो होइन। यो नक्कली वार्तामा को चाहिँ बसेको छ? है पुरानै हाम्रो जुन कमिटी बनेको थियो जसलाई उहाँले संयोजकै निकालिदिनु भयो, भीम रावल। त्यसपछि बचेका साथीहरू प्रयत्न गरिरहनु भएको छ, भीम रावल बाहेकका प्रयत्न गरिरहनु भएको छ। अनि संयोजकै निकालिदिएको वार्ता कमिटी हुँदैन। अनि कुन अर्को नयाँ वार्ता कमिटी गठन भएको छैन, नयाँ गठन भएको छैन, पुरानो छैन। त्यसका बावजुद पनि पार्टीभित्र तपाईँ र म संवाद गरे जस्तै अहिले हामी मान्नुहोस् पार्टी एकताको लागि तपाईँ र म संवाद गर्दैछु। यसको आधिकारिकता कति भने अन्तिममा गएर केपी ओलीलाई एक थरीले सोध्नु पऱ्यो, एक थरीले माधव नेपाललाई सोध्नु पऱ्यो, दुईवटा नेता बस्नु पऱ्यो, सहमति हुनु पऱ्यो। त्यो सहमति सहितको बैठक बस्नु पऱ्यो प्याकेजमा। आउँदो दिन महाधिवेशन कसरी गर्ने, नेतृत्व कसको हुने, भोलि हुने सर्कुलर निर्णयहरू कसको हस्ताक्षरबाट जाने। एकजनाको मात्रै हस्ताक्षरबाट जाने भयो भने त तपाईँ बैठक उठ्छ तल थपिदिनुहुन्छ। भोलि बाहिर हामी बैठकमा गयौँ भने तपाईँलाई मैले फर इक्जाम्पल भनेको, बैठक सिद्धियो भनेर हामी हिँड्छौँ, लास्टमा सर्वोच्चको मुद्दा फिर्ता लिने भनेर थपिदिनुहुन्छ। तपाईँहरू पर्नुहुन्छ अप्ठ्यारोमा, अनि त्यो तपाईँलाई विज्ञप्ति जारी गरिदिनुहुन्छ, तपाईँले प्रसारण गरिदिनुहुन्छ। हाम्रो होइन भन्दैको फजित हुन्छ, होइन भन्दैको फजित हुन्छ। हेर्नुहोस् हो, त्यतिसम्म जालीझेली गर्ने बानी बेहोराको मान्छे भएको हुनाले हामी अत्यन्त होसियारीपूर्वक दुध पनि फुकेर खान्छन् भने जस्तो हामी हिँडिरहेका छौँ। त्यस कारण अब प्याकेजमा सहमति हुन्छ, त्यो प्याकेज बैठकभन्दा पहिला बाहिर तय हुन्छ, शीर्ष नेताले त्यसलाई ओके गर्छन्। अनि ल अब यो बैठक एमालेको बैठक बोलाएर भएका सहमति निर्णय गर्ने। त्यो प्याकेजभित्र चाहिँ अधिकार के, सर्कुलर कसरी जान्छ,
निर्वाचन आयोगसँग हाम्रो सम्बन्ध सम्पर्क गर्ने व्यक्ति को हुन्छ? अब एकजनामाथि त विश्वास हुनु छोड्यो, त्यसकारण दुईजना चाहियो। यस्तो विश्वासका माझमा अनि पार्टी चाहिँ फेरि किन मिलाउन खोज्या तपाईँहरूले, अर्थात् दुई पक्षबीच मिलेर जाउँ चाहिँ किन भनेको? जस्तो यो म अलिकति कृपया कारबाही निष्प्रभावी भयो उहाँहरूले गरेको, सुन्नुहोस् न, स्थायी कमिटी यथावत रह्यो होइन, पुरानैमा हामी फर्कने निर्णयमा पुग्यौँ। अब ओलीजीको ठाउँबाट हेर्दा म पार्टीको अध्यक्ष हुँ अनि म देशको प्रधानमन्त्री पनि, महाधिवेशनमा निर्वाचित व्यक्ति, कम्युनिस्ट पार्टीको म अध्यक्ष, अनि मैले निर्णय नगरे यो उहाँहरूमाथि भएको हिजोको मैले त्रुटि गरेँ भने त्यसमा मैले कहीँ न कहीँ सच्याएँ भने अब मैले के अरूसँग सबै चिज गर्नुपर्ने भनेर उहाँले प्रश्न गर्नु भने के गर्नु पर्ने? कहीँ पनि सचिएको छैन। त्यही हो, मैले पनि भ्रम सिर्जना गर्ने काम भएको छ। कारबाही फिर्ता लिने भनेको छ, कहाँ छ? कारबाही गर्दा चाहिँ लिखित पत्र काटेर फलानु कमरेड तपाईँलाई धारा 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 अनुसार किन कारबाही नगर्ने भनेर लिखित काट्ने, अनि फिर्ता लिएको चाहिँ नि कसरी मौखिकले हुन्छ? जुन चिजको अस्तित्वमा जसरी त्यो पत्र आउँदैन, गरेकै छैन त्यो निर्णय नै गरेको छैन। बाहिर खपतको लागि भने पत्रकारले प्रश्न सोध्यो माधवजी सहितको कारबाही के भयो भन्दा त्यो त अब जेठ 2 मा फर्किने भने स्वत निष्प्रभावी भइगयो भने स्वत भाव भने पत्र काटेर निर्णय गरेर गर्नु पर्यो नि। माधव नेपाल सहित हामीले 11 जनालाई कारबाही गरेको गल्ती गऱ्यौँ, त्यो हामीले फुक्का गरेका छौँ भन्नु पर्यो नि। गर्दा लिखित गर्ने, त्यो रेकर्डमा रहिरहने, अनि अर्को चाहिँ फिर्ता भएको रेकर्डमा नरहने, यस्तै यही जाली झेली कुरा भनेको। एक तपाईँ स्थायी कमिटी 2 गतेको बिउज आयो भन्नुभयो, बिउजेन नि, 4 जना त थपियो त। भोलि बैठक छ, हिजोको कुरो यो, जम्मा 24 दिन 48 घन्टा बाँकी छ। त्यो बैठकले गर्नुपर्ने कुरो किन यो हतार गर्नु पर्यो? हो त्यसकारण तपाईँले बाहिर हेर्दा मान्छेलाई एक किसिमको तरङ्ग आउने जस्तो हो, तर 24 जना मान्छे थपेको केन्द्रीय कमिटीको बस्छ भोलि। अब अनि त्यो अदालतको आदेश अनुसार वा उहाँहरूले नै भनेअनुसार नेकपा एमालेको जेठ 2 को बैठक भयो कि भएन त्यो? अनि स्टार्टिङमै समझदारी हुँदा नै यसरी कानुन विधि मिच्ने मान्छेले अनि आउँदो दिनमा चाहिँ कसरी तपाईँ विश्वास गरेर चल्ने? झन् समस्यामा फस्दै गयो, जनसमस्यामा फर्दै हो। एक नदीका के 2 किनाराकै रूपमा परिणत हुने हो त अब यो। अनि बढी सम्भावना त्यो उहाँले त सुरुदेखि नै धकेल्दै स्टार्टिङ भन्नुभन्दा पुरानो इतिहास भन्दा फेरि यहाँ समस्या हुन्छ। तपाईँले धेरैसँग लिइसक्नु भएको छ। पुस 5 गते यत्रो जनताले चुनेको पार्लियामेन्ट भङ्ग गर्ने जस्तो कुरो हाम्रो पार्टीको कुनै बैठक मिटिङ कहीँ पनि छैन। ल माधव नेपाल त छैन, कल्पना गरिदिनुहोस्। कमसेकम गुटको त बैठक भएर माइनेटिङ गरेर भङ्ग गरेर त भन्नु पर्थ्यो, त्यति पनि गरेको छैन। भनेपछि उहाँमा एकल महत्त्वाकांक्षा, एकल शक्ति आर्जन गर्ने के भन्छ त्यो के लोभ, अब अझ अर्को शब्द नै हुनसक्छ केही भने कति रहेछ भन्ने कुरो त्यसबाट देखिन्छ नि। अनि हरेक अध्यादेशहरू आउँदाखेरि सल्लाह छैन, अनि अदालतले बारम्बार डामे गरेर यस्तो स्थितिमा पुगेपछि उहाँ यो एकताको फेरि प्रपञ्च फ्याँकेर जालीझेली हामी त सही ढङ्गले जाने कुरोमा त तयारै छ। बुँदागत रूपले थियो हामीसँग तपाईँले सुन्दाखेरि पनि छ, तर हामी प्रतिपक्ष जस्तो भएको हुनाले त्यति खपत हुँदैन। उहाँ प्रधानमन्त्री सहित पार्टी अध्यक्ष पनि भएको हुनाले स्वभावैले बढी कभरेज हुने, बढी बाहिर जाने चासो पनि लिने कुरो भयो। अब हामी अर्कोतिर भएको हुनाले स्वभावैले अलिकति चासो कम, अलिकति कभरेज कम हुनु स्वाभाविकै कुरो हो त्यो। त्यस कारणले चाहिँ हल्ला बढी उतापट्टिको हुन्छ हो। नत्र भने त विदेश मैले भने 2 को बैठक बसौँ, रामबहादुरजीहरूलाई निर्णय गरौँ। रामबहादुरजीहरू आएकोमा तपाईँहरूको चित्त दुखाइ आपत्ति त होइन? किन दुख्नु नि? सामान्य भन्दा सामान्य मान्छेलाई त उहाँ माला लाउँदै प्रवेश गराउँदै गरेर हिँड्छौँ। अनि वैचारिक हिसाबले अन्य विचार भएका काङ्ग्रेस मान्नुहोस् अथवा अरू पार्टीको मान्नुहोस्, उनीहरूलाई त हामीले प्रवेश गराइरहेको छौँ भनेपछि चुनाव लड्ने पार्टीले अनि प्रवेश त्यसै गराउँछ। त्यसमा यत्रो तहको वामपन्थी पृष्ठभूमिकै नेता जो हामी हिजो नेकपामा बस्दा पनि सँगै थियौँ, अनि त्यो त कुनै समस्याको कुरै होइन नि। यहाँ त नियत मनसा बेइमान भयो, कुरो त्यहाँनिर हो। अब यो एकपछि अर्को जुन घटनाक्रम अघि बढ्दैछ नि, एकातर्फ सर्वोच्च अदालतमा विचाराधीन छ, रिट उपर बस जारी छ कि त्यसको फैसला अब केही दिनमै आउला। अर्कोतर्फ तपाईँहरूको पार्टीभित्रको आन्तरिक अवस्था, तपाईँले प्याकेजमा सहमति भन्नुभयो, त्यो प्याकेजमा सहमतितर्फ कतिको सम्भावना छ एक, र कुनै त्यो चरणमा तपाईँले अघि भने चाहिँ
अनौपचारिक केही छलफल कुराकानी दुई पक्षकै नेताहरू बीचमा त्यो शीर्ष तहकैलाई प्रभाव पार्ने गरी केही भएको पनि छ कि के छैन? त्यही अनौपचारिक भएको छ, त्यो अनौपचारिकलाई औपचारिकता दिन पर्यो। अनौपचारिक के सहमति हुन्छ त्यो भएको छैन भन्ने कुरो त आइहाल्थ्यो। अनि भएपछि त्यसलाई औपचारिकता दिनु पर्यो। जस्तो अस्ति औपचारिक एउटा कार्यदल बन्यो, त्यो औपचारिकता अनि त्यसले एउटा प्रतिवेदन बनाएर दिन पर्यो। दिएपछि दुईवटा शीर्षस्थ नेता बसेर ल हामी यो दुईवटा यसमा सहमत छौँ भनेपछि उहाँहरूले आफ्नो पक्षकोलाई कन्भिन्स गर्नु पर्यो। 2 दिन लाग्ला, 5 दिन लाग्ला। अनि कन्भिन्स गरेपछि अनि पार्टीको बैठक बोलाएर गर्नु पर्यो। अब म अलि फरक ढङ्गले विषय उठान गरेँ है त। तपाईँहरूको पार्टी कम्युनिस्ट भनेको त यसै पनि फलामी अनुशासनको कुरा गर्ने। तपाईँहरू कुन ठाउँमा प्रवेश गर्नु भएको छ भने आफ्नो पार्टीको प्रधानमन्त्री, आफ्नो पार्टीबाट चुनिएको प्रधानमन्त्री र अध्यक्षका खिलाफमा तपाईँहरूको समझदारी या सहमति शेरबहादुर देउवातिर छ। यस्तो अवस्थामा ओलीजी आक्रोशित हुने स्वाभाविक देखा पर्दछ। मिटिङ पोइन्ट भन्छ नि, त जुन खाले समझदारी तपाईँ प्याकेजको सहमतिको कुरा गर्नुहुन्छ, त्यस्तो स्थिति भयो भने अनि के त शेरबहादुरजीलाई दिएको सहमति या समझदारी जे तपाईँहरूको जुन शब्द या यति यो गर्ने भन्ने जुन अन्डरस्ट्यान्डिङ छ दुई पक्ष 5वटा समूह बिचको होइन, 5 दल अथवा समूह संयुक्त रूपमा जे भन्नुहोस्, त्यो बिचको के तपाईँहरू तोडेर अलग हुन सक्ने स्थिति छ त? पहिला कुरो मैले अब तपाईँलाई नै भने तपाईँलाई माइन्ड नगर्नु होला। साइबर सेलको हल्लाबाट तपाईँ पनि प्रभावित हुनुभयो भन्छु म चाहिँ। जस्तो तपाईँले भन्नुभयो आफ्नो प्रधानमन्त्री छोडेर शेरबहादुरलाई बोकेर हिँडेर प्रधानमन्त्री बनाउन हिँड्यो भन्ने जुन तपाईँको प्रश्न आयो, हिँड्ने त्रुटिपूर्ण भयो यो कुरो बुझाइमा। जस्तै किन भन्नुहुन्छ भने हामीले हाम्रो प्रधानमन्त्रीलाई हटाएर शेरबहादुरलाई लिएर गएका छैनौँ। हामी अदालत संसद पुनर्स्थापना गर्नलाई गएका छौँ। संसद पुनर्स्थापनापछि शेरबहादुर, माधव नेपाल, केपी ओली अथवा अरू कोही हुनलाई त प्लेटफर्म त संसद हो नि त। अहिले संसद छैन। पहिले भए संसद पनि फेरि बिउज्यो। अहिले भङ्ग गरेको संसद, हामी संसद पुनर्स्थापना गर्न गएका हौँ। संसद पुनर्स्थापना भएपछि अरू बाँकी कुरो हुन्छ एक। त्यस कारण पहिलो कुनै पनि चिजको पहिलो र दोस्रो हुन्छ। कोटभन्दा भित्र कमिज छ, कमिजभन्दा भित्र गन्जी छ। त्यस कारण यो तिनटै चिज हामीले बिर्सिनुहुन्न। ठिक छ। अनि संसद पुनर्स्थापना सरकार एउटा चाहिन्छ। त्यो सरकार बन्ने क्रममा हामीले शेरबहादुरलाई सपोर्ट गरे हो। यो बुझ्नुहोस्, संसदै नभइकन शेरबहादुर प्रधानमन्त्री हुँदैनन्। एक तपाईँको कुरालाई मैले अलिकति खण्डन गरिरहेको छु। दोस्रो कुरो, मैले आफ्नो पार्टीको प्रधानमन्त्रीको विरुद्धमा हामी गएकै छैनौँ। मेरै प्रधानमन्त्रीले, मेरो अध्यक्षले, मेरो प्रधानमन्त्रीले म संसदमा भोट पाउन्न, मसँग भोट छैन, मेरो लोकप्रियता क्षीण भइसक्यो, हिजो मसँग 2/3 मत थियो, अहिले म क्षीण हुँदै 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 जमानत जफ्ततिर छु, म थाकेँ, म गलेँ, मबाट अब चाहिँ नि बहुमत देखाउने र विश्वासको मत लिने मबाट सम्भावना छैन भनेर कहिले जेठ 6 गते यही सालको राष्ट्रपतिका लिखित, मौखिक होइन, लिखित पत्र बुझाउनु भएको छ। त्यो मैले लिएर आएन, कृपया तपाईँले पनि हेर्नु होला। लिखित पत्र बुझाउनु भयो, अर्थात् कहिले जेठ 6 गते। हामी शेरबहादुरजीलाई प्रधानमन्त्री बनाउन कहिले गयौँ? संसद पुनर्स्थापना र प्रधानमन्त्री सहितलाई 7 गते, 24 घण्टापछि। 24 घण्टापछि हामी गयौँ। उहाँले त म छोडी सकिनँ, थाकेँ भनेर लिखितै दिनुभयो। मेरो प्रधानमन्त्रीले छोडेपछि थप के धम्की दिनुभयो? त्यहाँ खबरदार, त्यो 5 अनुसारको सरकार बनाउन सकिनस् भने म संसद भङ्ग गर्छु। त्यो पनि बोल्नुभयो। भनेपछि हामी संविधान बमोजिम संसदको यो आयु पुरा चलोस् भन्ने मात्र हाम्रो चाहना हो। अघिल्लोचोटि पनि हामीले त्यही गऱ्यौँ, अहिले पनि हामी गयौँ र प्रधानमन्त्रीमा केपी ओलीले छोडेपछि 24 घण्टापछि हामी शेरबहादुरजीलाई लिएर गयौँ। अब त्यसपछि उहाँ जालीझेली पत्र लिएर 24 घण्टा अगाडि लिखितको हिसाबबाट तपाईँहरूलाई मिडियाकर्मीलाई बोलाएको हिसाबले 2 घण्टापछि 2-3 बजीसम्म उहाँ बालुवाटारमा तपाईँहरूसँग गफी नै हुनुहुन्थ्यो। तर उहाँ 4 बजे 4:30 बजी उहाँ नक्कली पत्रसहित पुगिसक्नुभयो। मैले नक्कली पत्र भन्नुको कारण के भन्दा 153 को जो दाबी थियो, मैले नक्कली पत्र भन्नुको कारण के भन्नु, 2 वा 2 भन्दा बढी दलको, जस्तो अस्ति केपी ओली प्रधानमन्त्री भन्दा मैले सही गरेर पठाउनु परेन। माओवादीका साथीहरूले सही गरेर पठाउनु परेन। प्रचण्डजीले माओवादी केन्द्रको लेटर प्याडमा, एमालेको लेटर प्याडमा केपी ओली स्वयं आफैले 2टा पत्र लगेर राष्ट्रपतिलाई दिएपछि सिद्धियो। किनभने 76-2ले के भन्यो? 2 वा 2 भन्दा बढी दलको सरकार भन्यो। तर 5ले के भन्यो?
सिङ्गल कुनै पनि व्यक्तिको सरकार खरै त्यो अदालतमा बहसमा छ त्यसमा नजाउँ, त्यही पनि मैले विषय प्रवेश मात्रै गराइदिएको। 5ले व्यक्तिलाई भने 149 जना चाहिँ सदस्य लिएर उहाँ चाहिँ नि राष्ट्रपति कहाँ जानुभयो। केपी ओली मागेको छ 76.5, उहाँ लिएर जानुहुन्छ 76.2। अहिले संसदमा नि आज पेपर हेर्दै क्वेसन एन्सर 2 र 5 मा फरक बताउनुहोस्। यदि दलकै पत्रले हुने हो भने 2 किन चाहियो, अनि 2 छँदैछ भनेपछि 5 किन चाहियो भनेपछि केही फरक अस्तित्व छ यसको भनेर चलिरहेको छ। फैसला गरौँ हामी भने 5 मा हामी त्यो व्हिप लाग्छ कि लाग्दैन त्यो अवस्थामा भन्ने एउटा विषय इत्यादि कुराहरू छन् भनौँ न। त्यसैले एउटा क्वेसन उठेर राम्रै भयो, अहिले व्याख्या हुन्छ, आउँदो दिनलाई काम लाग्छ, चाँडै नै यो काम भयो, केपीले चाँडै नै यस्तो कुरो जुराइदिनु भयो, यो त यस्ता कुरा त धन्यवादै दिनु पऱ्यो नि त हो। त्यसले गर्दाखेरि मैले भन्न खोजेको चाहिँ नि प्रधानमन्त्रीलाई हटाउन हामी गएको होइन, प्रधानमन्त्री हटेपछि संसद जोगाउन हामी गएको हो। यसरी बाहिर गएका हल्ला चाहिँ समस्या, यो चिर्न समस्या भने यो कुरो किन स्वभावैले चाहिँ नि जो सत्तामा छ स्वभावैले के भन्ने त्यसलाई प्रचार र पहुँच उसकै बढी हुन्छ। तपाईँहरूले चाहिँ किन नसक्या त्यो चिर्न फेरि के छ भन्दैछु त मैले। अब जस्तो मभन्दा नसक्ने अझ कति होला अन्यायमा परे, त्यसलाई त तपाईँले बोलाउनु पनि हुन्न। ऊ कुनै चोकमा बसेर भनिरह होला मलाई अन्याय पऱ्यो भनेर, कमसेकम म त यहाँसम्म त आउनु पाएको छु। त्यसले तपाईँले किन नगरे भने जस्तो मैले भने त्यो चोकमा अन्याय पर्ने जसरी अन्यायमा पर्छ, कमसेकम म यो तहमा आउने मान्छे चाहिँ यही तहसम्म अन्यायमा परेको छु। तर एउटा कम्युनिस्ट कार्यकर्ता भएको नाताले त्यसले के सम्झन सक्छ भने केपी शर्मा ओली त नक्कली नै सही, कम्युनिस्ट त कम्युनिस्ट भन्छ, 14 वर्ष जेल परेको, हिजोका दिनमा त्यत्रो एमाले अर्थात् कोअर्डिनेसन केन्द्र हुँदै यहाँसम्म प्रवेश गरेको मानिस, अनि कम्युनिस्ट भएर शेरबहादुरलाई अर्थात् काङ्ग्रेसलाई प्रधानमन्त्री बनाउन खोज्ने भनेपछि त्यो कार्यकर्ता तपाईँहरूबाट विकसित हुने, त्यसको लाभ स्वाभाविकले राजनीतिक लाभ ओलीजीलाई प्राप्त हुने स्थिति हुँदैन। तपाईँहरू अलिक कमजोर, अलिक फिक्का अवस्था त प्रवेश हुँदैन। त्यस्तो हुँदै होइन। संसदीय सिस्टममा मिलिजुली सरकार बन्ने कुरा, मिलिजुली हुने कुरा। अनि केपी ओलीले प्रचण्डलाई भोट हालेर प्रधानमन्त्री बनाउनु भएन, केपी ओलीले शेरबहादुरलाई भोट हालेर बनाउनु भएन, शेरबहादुरले केपी ओलीलाई भोट हालेर बनाएन, शेरबहादुरले माधव नेपाललाई भोट हालेर बनाएनन्। मिलिजुलीको बाध्यात्मक अवस्थाको एउटा स्थिति। अहिले के छ, अहिले के छ, कोसँग भोट छ? तर एज अ होल अहिले कोसँग भोट छ? तपाईँहरूलाई जुन म्यान्डेट प्राप्त थियो नि, त्यो हिजोको जो म्यान्डेटको म कुरा गरिरहेको छु, त त्यो तपाईँहरूले त्यसलाई बचाउन पनि सक्नु भएन। तपाईँहरूको आन्तरिक झगडाले समग्रमा यो राष्ट्रका नागरिक, यो देश राजनीतिक अस्थिरता, बिचल्लीमा यस मानेमा कोभिड-19 को यत्रो परेशानी छ, राजनीतिक झगडा छ, जनता त्यहाँ प्राथमिकता छ, यी यावत कारणले त त्यसले तपाईँहरू अर्थात् तपाईँहरूको पक्ष मात्रै भन्नु समग्रमै कमजोर त भएनन् भन्न खोजेको। कमजोर स्वभावले विवाद भएपछि कमजोर हुनु त्यो कुनै विवादै भएन, कति पर्सेन्ट कमजोर हो भन्ने कुरो मात्रै हो। एक तपाईँको प्रश्न तपाईँले सोध्दा भन्नु स्वाभाविक हो, तपाईँहरूले जोगाउन सक्नु भने भन्नु हो। त्यत्रो जनताले दिएको मत विश्वास तपाईँहरूले जोगाउन सक्नु भएन, ठिक तपाईँको तहबाट भन्दा। अब जब तपाईँले मलाई सोधेर मेरो तहमा आयो, मैले जोगाउन सकेँ होइन। मेरो नेतृत्व जसमा अहिले हालवाला अध्यक्ष र प्रधानमन्त्री दुइटै लिनुभएको केपी ओली हुनुहुन्छ, उहाँले जोगाउन सक्नु भएन। नेकपा एकीकृत भयो, त्यो एकीकृत भएको नेकपा जोगाउन सक्नु भएन। ल एमाले थियो, त्यसलाई त्यसको हालत अहिले देखिहाल्नुभयो हो, अनि उहाँले जोगाउन सक्नु भएन। मेरो चाहिँ कुरो चाहिँ है। अनि अर्को कुरो चाहिँ यो मैले अघि नैदेखि मनसाय भन्दैछु, जब मनसाय खराब हुन्छ नि, बाहिर मुखमा महदल र गफ गर्नुसँग कुनै त्यसको तुक र अर्थ छैन। फागुन 28 गते उहाँले बैठक राख्नुभयो एकलौटी गुटको, मेरो अध्यक्षले विधान विपरीत बैठक राखेर विधान विपरीत निर्णय गर्नुभयो। त्यसपछि मैले त मेरो अध्यक्षको सिको गर्नु पऱ्यो। मैले त पाइँदो रहेछ त, भिन्दै भेला गर्न थालेँ, मैले भिन्दै कमिटी गठन गर्न थालेँ, हुइप उल्लङ्घन गर्न थालेँ। किन भन्दा मेरो अध्यक्षले दलीय व्यवस्थामा दलको अध्यक्षले दलको बैठक, केन्द्रीय कमिटीको बैठक, वरिष्ठ नेता उपाध्यक्ष सहित मलाई पनि खबर नगरिकन बसेर बैठकको नाम दिएर, अल्पमत बसेर बैठक, त्यसलाई केन्द्रीय कमिटीको बैठकको नाम दिएर निर्णय गर्न भएपछि मेरो अध्यक्ष विधान सम्मत हिँड्न पर्दैन भन्ने कुरो उहाँले सिकाउनु भयो मलाई। म त उहाँको कार्यकर्ता, म त्यही सिकेर हिँडेँ। अब तपाईँ अनुशासनको कुरो गर्नुहुन्छ, त्यसले अनुशासन उल्लङ्घन त उहाँले सर्वोच्चले स्थापित गरिदिएको एमालेको पहिलो बैठकबाटै
उहाँले उल्लङ्घन गर्न थाल्नु पऱ्यो, हामीले उल्लङ्घन गऱ्यौँ। त्यसैले मैले भनिहालेँ अहिले सबै चिज भइरहेको चिज के हो भन्नुहुन्छ भने अगाडिदेखि अहिलेसम्म आएको चिज धेरै बेइमानीमध्ये अहिले सर्वोच्चमा चलिरहेको मुद्दालाई प्रभावित गर्न, अघि पनि मैले एक लाइन भनेको अरे, प्रभावित गर्नको लागि उहाँलाई केही न केही निर्णय गराउनु छ। यो अदालतलाई प्रभावित गर्ने के हो त्यो अदालतको निर्णय भएको भोलिपल्टबाट फेरि कुरो सिद्धियो। यो कुरो बुझ्नु होला, फेरि 2-4 दिन पछि तपाईँ मेरो कुराकानी हुन्छ, तपाईँले म नभए पनि अरूबाट हुन्छ। अदालतको निर्णयलाई कसै गरी, जस्तो माधव सहितको हामी बैठकमा गयौँ, एमाले अब एकजुट भएर बैठकमा गयो भन्ने फिलिङ दिने, उस्तै पऱ्यो अहिले माइनेटमा एउटा छुस्स बिना जानकारी हालिदिने हो। यो नियतका साथ चाहिँ यी सबै घटनाक्रम भइरहेको छ नि त। त्यही मैले भने नियत खराब भएपछि खराब कुरो हुन्छ। तपाईँ र म यहाँ अहिले अन्तर्वार्ता लिन बस्दाखेरि क्यामेरा छ, तपाईँ छु म छु, पानी छ, सिद्धियो। तर मबाट छुरी तपाईँबाट बन्दुक निक्ल्यो भने हाम्रो नियत जुन प्रयोजनलाई हामी यहाँ आएका थियौँ त्यो प्रयोजनभन्दा गलत छ भने त्यो चिजको केही न केही गलत प्रयोगको मनसाय छ, मनसाय भने त्यसलाई भन्छ। त्यस्तै गरी उहाँका हरेक निर्णयहरू, हरेक गतिविधिहरू, हरेक काम कारबाहीहरू, बोलीको कुरा हेर्नुहोस्। अब बोली के भन्ने अब त्यसलाई, त्यसमा बहस गर्न गयो भने त बडो म त तपाईँहरूलाई समाचारमा दिनु पनि मजा आउँछ, त्यस्तो भएन भने तपाईँहरूको समाचार पनि कसले हेर्दैला र। हामी यसमा नैमा सञ्चार क्षेत्र खुसी छ कि न्युज मेकर छन् हाम्रा पोलिटिकल लिडरहरू, त्यो निरन्तर त्यो आइ नै रहन्छ। अब सवाल के रह्यो भने यो अस्थिरता, यो अन्यल र खास गरी तपाईँको पार्टीभित्रको विभाजनको छ्याङ्ग भन्छ नि, यो कहिलेसम्म हुने? अनि यसको खास तिथि मिति श्राद्ध हाम्रो के भन्छ कि श्राद्धको तिथि, तर होइन मैले त्यसमा त्यसको ठ्याक्कै डेट हुँदैन। तर डेट नभए पनि तपाईँलाई मैले क्लियर कुरो अगाडि नै भनेको छु, सायद अरू साथीले पनि भन्नुभयो होला, हामी सकभर एमाले केपीले फोड्न चाहेका छन्, हामी बचाउन चाहन्छौँ। किन हाम्रो लगानी केपीजी भन्नुहुन्छ, मैले चाहेको उहाँहरू फोड्न चाहनुहुन्छ, हामी प्रमाण सहित दिन्छौँ नि त, उहाँले पनि प्रमाण सहित दिनु पर्यो। जस्तो हामीले राष्ट्रिय भेला र गर्न थाले कहिले चैत 4 र 5 गतेबाट उहाँले बैठक अवैध बैठक गरेको कहिले फागुन 28 पछि चैत 4 र 5 आउँछ। उहाँले उल्लङ्घन गरे कहिले विधान विपरीत बैठक गरे कहिले 28 गते, हामीले विधान विपरीत फ्लोर क्रस गरे कहिले वैशाख 27 गते। फागुन पछि वैशाख आउन धेरै समय लाग्छ हो। त्यस कारणले के भन्नु, अहिले तपाईँले प्रश्न गरेको मैले अर्कोतिर होइन, ठिक छ जानुहोस् के भन्नु होइन, त्यो तपाईँहरू कहिले छ्याङ्ग कहिलेसम्म हुन्छ? त्यस कारणले हामीले छ्याङ्ग के भनेका छौँ भन्दा यो प्रयत्न गर्छौँ, यदि ठिक ठाउँमा आएन भने कुनै पनि राजनीतिक प्राणी व्यक्ति त्यत्तिकै बस्दैन। हामी अर्को ढङ्गबाट कम्युनिस्ट आन्दोलन नेकपा एमालेको जनमत बचाउनको लागि हामी अर्को ढङ्गबाट अगाडि बढ्छौँ। त्यो अर्को ढङ्ग भनेको पार्टी निर्माणदेखि लिएर अनेकौँ जे पनि हुनसक्छ। सर्वोच्चको फैसला तपाईँहरू कुरिरहनु भएको छ भनेर बुझ्नु पर्यो होइन? त्यसपछि यो सरकारको भविष्यको नि कुरा आउला, कुन सरकार बन्छ अथवा के हुन्छ, संसदको के भविष्य। अब यो यत्रो लामो समय जुन चल्यो नि लेफ्ट मुभमेन्टको, र तपाईँहरूलाई जुन मत प्राप्त नेपाली जनले दिए, झन्डै 2/3 बहुमतको स्थिति पनि रह्यो। तर एज ए होलमा यो राजनीतिक घटनाक्रम एकपछि अर्को गर्दै जाँदा अब यो देशमा कम्युनिस्ट हौँ भन्नेहरूको कुनै तुक रहेनछ भन्ने निष्कर्षमा नेपाली जन पुग्यो भने के हुन्छ? त्यसरी त हेर्नुहोस्, अब ठुलो सानो आकारमा कस्तो होला म जान्दिनँ। राजनीतिक चिज भनेको यो तपाईँको एउटा घटनाले काङ्ग्रेस सिद्धिने, एउटा घटनाले कम्युनिस्ट सकिने, एउटा घटनाले माओवादी सकिने, एउटा घटनाले एमाले सकिने, अब यो हुँदैन। तपाईँले भनेको प्रश्नले कहाँ चाहिँ त्यो सुट हुन्छ भन्दा जनमत प्रभावित भएर आज दिएको पोजिसन भोलि देला कि नदेला हो, त्यो चाहिँ हुनसक्छ। अनि त्यसपछि पनि फेरि गल्ती गरिदिएको भने फेरि त्यो पोजिसन पनि देला कि नदेला, अब यी चिज चाहिँ हुनसक्छन्। तर चाहिँ नि तपाईँको चाहिँ नि एउटा घटनाले अब कम्युनिस्ट भन्ने दर्शनै औचित्यहीन भयो, अथवा नेपालमा कम्युनिस्ट पार्टी भन्ने चिज नै अब किन चाहियो र? होइन, तर संसारमा कम्युनिस्टहरू एक समय धेरै प्रभावशाली थिए। त्यो संसारमा चाहे युरोपतिर हेर्नुहोस् अथवा अरू देशमा पनि कमजोर निरीह अहिले प्रभाव सुन्नेको अवस्थामा छन्। तर छिमेकी देश भारतमै पनि पश्चिम बङ्गाल हेर्नुहोस्, विभिन्न ठाउँमा त्यति शक्तिशाली थिए तर सकिएको स्थिति छ। त्यस कारण त्यो स्थिति नहोला भन्ने स्थिति पनि रहेन। तर जुन अवस्थामा नेपालका कम्युनिस्टहरूलाई नेपाली जनले त्यत्रो मत दिए, यो ढङ्गको विभाजन, यो ढङ्गको अवस्था
यो आन्तरिक मात्रै कारण छ कि बाह्य पनि छ या अथवा अरू पनि छ भन्ने विषय अब चर्चा होइन। छलफलको विषय बनिरहन्छ अब के? अब यो मेरो तर्क कहिले काहीँ केटाकेटी तर्क नि हुनसक्छ। कृपया बताउनु त। जस्तो तपाईँले यहाँ कम्युनिस्ट पार्टी 4 वटा देख्नु भएको भए त्यो कम्युनिस्ट पार्टी 4 वटा बाहेक जतिवटा पार्टी छन् ती त डेमोक्रेट पार्टी हुन्, प्रजातन्त्रवादी पार्टी हुन्। अनि यो 4 वटा छ भने 40 वटा त अरू पार्टी छन् त। अनि त्यो प्रजातन्त्रवादी भन्नेहरू एक ठाउँ किन भन्न सके? यदि तपाईँले उठाएको प्रश्न मैले स्वीकार गरिदिने हो भने ल ठिकै छ, 4 वटा होइन, उल्टो एक थपेर 5 वटा कम्युनिस्ट पार्टी छ। त्यो 5 कम्युनिस्ट पार्टी बाहेक विभाजित भएर बसेका बाहेक त अरू बाँकी त प्रजातन्त्रवादी पार्टी, यिनीहरू चाहिँ किन विभाजित भएर बसे भनेपछि दलीय सिस्टममा यो कुरो हुँदो रहेछ। स्वाभाविक रूपले लिन पर्ने रहेछ। त्यसपछि अब यो विभाजन किन भयो भन्दा मैले भने नेकपा एकीकृत भएको थियो, जोगाउन सकेनौँ। कसले जोगाउन सकेन भन्दा हाम्रो नेतृत्वले जोगाउन सकेन। त्यसलाई भर्याङ बनाएर प्रधानमन्त्रीमा जाने काम मात्रै गर्नुभयो। एमाले जोगाउन सक्नु भएन, उहाँ क्रमशः चाहिँ स्खलित हुँदै जानुभयो। अब यति अदालतबाट उहाँको अध्यादेश लगायतका निर्णयहरूबाट यो गिटी ढुङ्गा नागरिकता के छ मन्त्रीमण्डलले देखिहाल्नुभयो। हालत के भएको छ, 20 जना मन्त्री एकैचोटि निकालिने भने चान्चन कुरो होइन नि यो त। यति भएको अब यति निरीह एउटा चाहिँ कस्तो भन्नुहुन्छ भने यो कुनै बेलाको हिंसक बाघ चाहिँ नि एउटा उमेरजन्य कारण आधारपछि त ऊ त रोग पनि होला, नभए रोग नभए पनि उमेरजन्य कारण नै गल्छ। गलेपछि ऊ यहाँबाट त्यहाँ तपाईँलाई नि शिकार गर्न जान सक्दैन, तर उसलाई शिकार गर्ने मोह र लोभ त रहिरहेको हुन्छ हो। अनि त्यो हिजो अस्ति शिकार गरेको बेलाका महिला कसैका चाहिँ सुनका बाला एउटा लिएर बसेछ चाहिँ नि सडकको किनारमा, र त्यो बाटो हिँड्नेलाई मान्छेलाई के भन्दो रहेछ ऊ भन्दा म बुढो भएँ, म हिजोको बाघ होइन, अब म सक्दिनँ, म त बुढो भएँ, अब त म यहाँबाट तँका नै आउन सक्दिनँ, तर अब म मर्ने बेला हो, यो सुनको बाला त मलाई के काम, यो लिएर गइदियो, मसँग डराउनु पर्दैन भन्यो। शङ्का गर्नेहरू गएनन्, तर एउटा गइदियो, गएर ट्याक्क बाला लिए भनेर समात्यो बित्तिकै पन्जा त उसको चलिरहेकै थियो, झ्याप पार्यो हो। केपी यही जाल सम्पूर्णतिरबाट कमजोर भइसकेपछि यही जाल बुनेर चाहिँ नि एकचोटि माधव नेपाल समेतलाई हुल्दिन पाएदेखि त्यसपछि झ्राप्प पार्थेर चाहिँ नि बाहिर प्रोपोगन्डा यसरी फैलाउँथ्यो कि भन्ने एकदम भित्री मनसाय। तपाईँले भनेको कार्यदल भनेर जुन भन्नुभयो, अब अनौपचारिकै भए पनि घनश्यामजीहरूले उहाँहरूलाई भनेकै त्यही। हिजोभन्दा अस्तिसम्म बेलुका समिट होटलमा समिटमा 6 घन्टा 8-10 घन्टा अगाडि बसेको ठाउँमा अब ल ठिक छ हामी 2मा जाने भयौँ भने 2को बैठक बोलाउँ, 75 जेठ 2को बैठक बोलाउँ। त्यो बैठकबाट अहिले जुन यो नाम भनिएका छन् त्यो नामलाई प्रस्ताव गरौँ, अनि त्यो प्रस्तावबाट माइनोरिटीले पारित गरौँ, र त्यस्तै बैठकमा उहाँहरूलाई प्रवेश गराउँ। अर्को बैठक पनि होइन, त्यही बैठकमा आउनुहोस् तपाईँ, स्वागत। यो विधिसम्मत, यस्तो विधिसम्मत बाटो हुँदै कुनै व्यक्तिको निजी सम्पत्ति जस्तो कोर्टको खल्तीबाट राख्ने कुरो यो हुँदैन। यो नगरौँ भनेपछि हुन्छ भनेर उठेका थिए, कताबाट हुनु, तर त्यसो कताबाट हुनु। अहिले घनश्यामदेखि सबैको प्रतिक्रिया लिनु न, धोका दिए फापु गरे भन्ने भन्यो। अस्ति 6 बुधे त्यसै गरी फाल्नुभयो, 6 बुधमा पनि अलिक धेरै बहस भइसकेको नयौँ। उहाँहरूले भन्नुभयो एक थोक आयो, एक थोक। त यसको अर्थ अन्ततोगत्वा नेकपा एमाले भन्ने पार्टी अब एकीकृत ढङ्गले जाने सम्भावना क्षीण भयो भनेर बुझ्नुपर्ने। झन्झन छिड्भयो यो क्लाइमेक्स। अब किनभने धेरै लामो हो नि त, अब त यो अब यो स्थितिमा पुग्दाखेरि त कतै भइहाल्छ कि भन्ने कुरो थियो। त्यो पनि हिजोको उहाँहरूको निर्णयले त्यो पनि झन् क्षीण भयो। अब हामीले भन्ने एउटै कुरो, अब प्याकेजमा नेतृत्व तहमा बसेर सहमति यो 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 बुदामा यसरी जाने, आउँदो दिन पार्टी यसरी चलाउने, बाँकी त्यो अझै केही समय रात गए अग्राह पलायो भने जस्तो त्यो एउटा बिन्दु त छ। नत्र भने सर्वोच्चको फैसला जे आउँछ त्यसपछि राजनीतिले एउटा कोर्स पक्र्छ। त्यसपछि हामीले नभनेका कुराहरू बाहिर कति आउँछन्। अझै पनि पार्टी एकताको लागि, पार्टी हितको लागि हामीले नभनेका कुराहरू कयौँ कुराहरू छन् भन्न नचाहेको किनभने कति नाङ्गै हुने बस नाङ्गो त भइसक्नु भएको छ, हातले छोपेर हिँड्नु भएको छ। अब खान र धुन पर्दा हात चलायो भने त सिद्धो त। यो स्थितिमा हुनुहुन्छ उहाँ। त्यसका राष्ट्रपतिलाई पनि उहाँले विवादमा तान्नुभयो, राष्ट्रपति मुख देखाउन नसक्ने स्थितिमा हुनुहुन्छ। राष्ट्रपति कार्यालयको एउटा सचिवालय बनाइदिएछ, राष्ट्रपति कार्यालयको के कसो भन्ने कुरो खण्डन मण्डन जे दिनुपर्ने हो त्यो कार्यालयसँग छ, तर त्यो कार्यालयले गर्दैन। राष्ट्रपति कार्यालयको खण्डन मण्डन जे गर्नुपर्ने हो उहाँ प्रधानमन्त्री आफू गर्दै हिँड्नुहुन्छ। अनि त्यत्रो सचिवालय राख्दा के काम?
गृह मन्त्रालयको कुरो विज्ञप्ति स्वास्थ्य मन्त्रालयले दिँदै हिँड्यो भने, वन मन्त्रालयको कुरो शिक्षा मन्त्रालयले दिँदै हिँड्यो भने के हुन्छ? राष्ट्रपतिको त्यत्रा स्टाफसहितको कार्यालय, सल्लाहकार के प्रेस मिडिया संसार छ त्यहाँ। बाहिर कुनै विषयमा राष्ट्रपतिको विषयमा कुरो उठ्यो भने उसले खण्डन गर्नु पर्यो नि। त्योभन्दा छिटो उहाँलाई हतार हुन्छ भने यो भनेको मैले मिलो मतको कुरो गरेँ। मैले एउटा देशको कार्यकारी प्रमुख र एउटा देशको संविधानको संरक्षक मिलिएपछि के हुँदो रहेछ दुर्दशा। हामी के भेट्दै त्यो स्थिति बेहोर्दैछौँ हामी। र अर्को कुरो तपाईँलाई बडो रोचक लाग्छ मलाई त, यस्तो गरी पार्टीमा आधा जनमत साथमा छैन, अरू पार्टीले प्रतिगमनकारी संविधान विरोधी भनेका छन् भने अदालतले हरेक उहाँका चाहिँ उसमा कुरा लगाएको छ। तैपनि म अचम्म लाग्छ मलाई, एउटा झुन्ड छ राजनेता केपी ओली भन्दै तपाईँले अघि भने साइबरवाला साइबर स्यालहरू राजनेता पेनिटेड राजनेता केपी जिन्दाबाद। हेर्नुहोस्, मैले मनमोहन पनि बेहोरेँ, माधव नेपाल झलनाथ पनि बेहोरेँ, मदन भण्डारी पनि बेहोरेँ। मदन भण्डारीले एक दिन पनि मदन भण्डारी जिन्दाबाद भन्ने नारा लाउनु भएन। नेकपा एमाले जिन्दाबाद भनेर लाउनु हो। मैले एक दिन मुखबाट मदन भण्डारी जिन्दाबाद भने होइन र उहाँले भन पनि भने होइन। मनमोहन अधिकारी बिना दागबाट गएको प्रधानमन्त्री, उहाँले पनि जिन्दाबाद भनेर लाउनु भएन। मदन भण्डारी 95% भोट होल्ड गराए मान्छे, उहाँले लाउनु भएन। बिपी कोइरालाले लाउनु भएन आफू जिउँदो छौँजेल। त्यसपछि कृष्णप्रसाद भट्टराई मिस्टर क्लिन, उहाँ राजनेता हुन सक्नु भएन। मैले राजनेताको कुरो गरेँ। त्यसपछि अब अहिले आएर कतैबाट पनि नभएको मान्छे चाहिँ राजनेता कस्तो भित्रको महत्त्वाकांक्षा रहेछ भन्ने कुरो देखिन्छ भन्नु खोजे। को थियो राजनेता नेपालमा? त महात्मा गान्धी, नेल्सन मण्डेलाहरू राजनेता हुन्छन्। अरू पार्टीले पनि स्वीकारेका मान्छे हो। गणेश मान सिंह राजनेता हुने केही पाइला थियो उहाँको। एउटा पाइला उहाँ जनआन्दोलनको कमान्डरमा वामपन्थीले पनि स्वीकार्यो, नत्र अविश्वासको त्यत्रो खाडल थियो। गिरिजालाई स्वीकारेन, गणेश मानलाई हो भने हामी मान्छौँ भनेर मुनि बस्न तयार भयो। त्यो एउटा राजनेता बन्ने स्टेप। दोस्रो स्टेप राजाले प्रधानमन्त्री बन्न अफर गरे, उहाँले म बस्दिनँ भट्टराईलाई बनाउनु भने। यसरी उहाँ राजनेता बन्ने क्रममा हुनुहुन्थ्यो, तर उहाँलाई पार्टीले निकाल्दै बित्नु भयो। अब अहिले चारैतिरबाट आलो चाहिँ संविधान उल्लङ्घन गर्ने, अधिनायकवादतिर जाने, निरङ्कुशतातिर जाने मान्छे चाहिँ राजनेता मलाई भन्दैन भन्दै भन्ने लगाएर हो। त्यसले मैले नियत भन्ने तपाईँलाई भन्नु खोजेँ, कहाँ खोजे हो। यो नियत भनेको तानासाहीतिर जाने बाटोको पुग्यो त भन्दा सोध्दा म पुग्यो भन्दिनँ। त्यो बाटो देखिहाल्छ हरेक कुरो। संसद आज भङ्ग हुन्छ, भोलि नागरिकता अदालत जारी हुन्छ। संसद फेसै नगर्ने, संसद फेस नै नगर्ने। यो एकपछिको अर्को घटनाक्रम हेर्दा सिधै कन्फ्रन्टेसन, यो सत्तापक्ष र प्रतिपक्ष बिचको सिधा टक्राउको अवस्थामा नेपालको राजनीति प्रवेश गरिसकेको छ। यस्तो स्थितिमा प्रधानमन्त्री केपी ओली अर्थात् यहाँको पार्टी अध्यक्ष, नेकपा एमालेका पार्टी अध्यक्षले अतिरिक्त अरू कुनै कदम चाल्न सक्ने सम्भावना तपाईँ देख्नुहुन्छ? उहाँ कोबाट सञ्चालित हुनुहुन्छ? के छ? वामपन्थी आन्दोलन ध्वस्त पार्नको लागि त प्रतिज्ञा गरेर हिँड्नु भयो। अब समस्या चाहिँ संविधान र लोकतन्त्र र संघीयता र उहाँ यसको पक्षमा हुनुहुन्न। तपाईँले देखिहाल्नुभयो कमल थापाले कहिलेकाहीँ वक्तव्य जारी गर्छन्, उहाँसँग मेरो कुरो मिल्छ भनेर कयौँ सन्देश त्यो प्रवाह गर्न खोजे। अनि पार्टीभित्रकै छलफलमा पनि त उहाँले त बैलगाडा भनेकै हो नि। तर पछि गणतन्त्र आएपछि मबाट त्यो बेलाको विश्लेषण त्रुटि भयो। म आत्मालोचित हुन्छु भनेपछि न उहाँलाई यो गणतन्त्रको पनि नेता बनाएर हिँड्या हो। त्यस कारणले मैले भन्नु खोजेको चाहिँ नि कतातिर उहाँ हिँड्न खोजिरहनु भएको छ, आशय कता छ, के छ भन्ने कुरो घटनाक्रमले देखाउँछ। र अब आउने कदम तपाईँले के हुन्छ भन्नुभयो। आउने कदम उहाँलाई यो घटनाक्रम गराउनलाई को छन्? व्याख्या गरेर गोयल आएपछि यो सबै घटनाक्रम भयो, सामन्त गोयल आएपछि भन्छन्। महन्त ठाकुरसँगको माया प्रेम उहाँको किन यो चाहिने भन्दा वृद्धि भयो। 15 जनाको मन्त्रीमण्डलमा 11 जना राख्नुपर्ने बाध्यता कहाँबाट सिर्जना भयो? बीबीसीलाई नागरिकता विधेयक संसद छोडेर ल्याउनु पर्ने बाध्यता किन आयो? बजेटमा गिटी बालुवा भारतै निकासी गर्ने मनसायसहित त्यो पनि रोपे सोपे बाटो सबै हामीले बनाइदिने सहित कहाँबाट आयो यो कुरो? भने यी सबै घटनाक्रम हेर्ने क्रममा र त्यसपछि त्यही दिन बेलुका साँझको बीबीसीमा नागरिकता जारी गरेर गरेपछि बीबीसीको अन्तर्वार्तामा उहाँ के भन्नुहुन्छ? के छ त यो यतापट्टिको विवादको विषयहरू चाहिँ नेपाल र भारतको सीमा सम्बन्धी विवादको विषयहरू के छ भन्दाखेरि यो विभिन्न कारणले हामी भ्रममा रहेछौँ। कालापानी र लिपुलेखको विषयमा विभिन्न कारणले हामी भ्रममा हिँड्नै दिनुभएको छ, भ्रममा रहेछौँ। तर अहिले क्रमशः त्यो बादल
हट्दैछ। किन भन्दा कहाँबाट क्रमशः हट्दै गयो भन्दाखेरि पनि त्यो लिपुलेख र कालापानीको तपाईँलाई मैले पत्रकारको नाताले भन्छु, तपाईँ दोहोऱ्याएर हेर्नु होला, नभए मलाई भरे फोन गरेर भन्नु होला, विरोधी तपाईँ त्रुटि छ है, उहाँले एकचोटि त बोल्नु भएको छ भन्नु होला। कालापानी र लिपुलेख त्यो नक्सा जारी गरेको मिति त्यो पनि पार्टीले दबाब दिएको थियो, अनेक कुरो थाहा छैन। कालापानी लिपुलेख लिम्पियाधुरा छ लिपुलेख लिम्पियाधुरा भन्नु, त्यो विषयमा जारी भएको मिति बसीको उहाँले 50औं भाषण गर्नुभयो होला। एक ठाउँमा यो ठाउँको नाम उच्चारण गरेर देखाउनुहोस्, एक ठाउँमा मात्रै। अनि यता अन्तर्वार्तामा के भन्नुहुन्छ, पुरानो भ्रमहरू छ्याङ्ग भएर सुमधुर हुँदैछ भनेर गिट्टी बालुवा र नागरिकता 11 जनाको मन्त्रीमण्डल अनि लिपुलेख र कालापानी शब्दै उच्चारण नगर्ने, शिक्षा मन्त्रीमा दौडादौड गरिरहेछन्। विद्यार्थीको 9 क्लास र कति क्लासको विद्यार्थीहरूको खोइ नक्सामा चुच्चो खोइ भन्दै शिक्षा मन्त्री एकदम दौड लगाइरहेछन्, के अरे घोडा जात्राको दौड जस्तो। अब यी सबै चिजबाट चाहिँ नि उहाँ चाहिँ निको लाइनिङ कहाँ हुन्छ भन्ने कुरो अहिलेको सबै व्यवहारले उहाँको लाइनिङ एउटा के भन्छ, के भनेको बादशाह हुन्छ नि, पुरा शक्तिशाली बादशाह एकचोटि चाहिँ ध्वस्त भएर हुन्छ त्यो 2 जना मान्छेले नि हेरचाह नगर्ने एउटा स्थितिबाट चाहिँ नि हुन्छ। त्यस्तै गरी राजनीतिक रूपले उहाँको चाहिँ पतन चाहिँ मैले त्यहाँ देखाएको छु। उहाँको पतन उहाँका मान्छेले पनि तपाईँ हेर्नु होला, जुन दिन चाहिँ नि केपी ओलीको स्थिति खस्किएको भन्ने क्लियर देख्छन् अथवा अझ अर्को शब्दमा प्रधानमन्त्रीबाट हट्छन्, त्यसपछि छोड्छन्। हेर्नु होला यसको लागि त 2-4 महिना पनि लाग्दैन नि, नहटे उहाँलाई भाग्यले साथ दिए भन्न खोजे। जिद्दी मान्छे छन्, के गर्छन् त्योसँग सम्बन्ध भएन। नभए अन्तिममा चुनावी नतिजाले अहिले बाहिर हेर्दा देखिया छैन। हेर्नुहोस् अन्डर करेन्ट, तपाईँलाई म हाम्रै पार्टीको उदाहरण दिन्छु। 2064 सालमा त्यो बेला म कति निर्वाचन क्षेत्र 340 सायद उसले खरिद त्यति थियो। सबै निर्वाचन क्षेत्रबाट एमाले जित्ने अथवा कहीँ काङ्ग्रेस जित्ने, माओवादी जित्ने भने त लगभग 1-2वटा पनि क्षेत्र पनि थिएन। हाम्रो पार्टीको बैठकबाट आएको प्रतिवेदन भोट हेर्नुहोस्, सखाप, हामी सखाप, काङ्ग्रेस सखाप, सबै त्यो दृश्य हामीले देख्न सकेनौँ। जुलुसमा उत्तिकै मान्छे थिए, सेम थियो, कुनै तलमाथि थिएन। हो अहिले हाम्रो यो गडबडीबाट केपी ओली वा एमाले प्रति मान्छे कति वितृष्णायुक्त भएका छन् भन्ने कुरो ठ्याक्कै अहिले मैले भनौँ पत्याउने कुरो भएन। त्यो त मतदानमै नगरिकन पत्याउने मतगणना नगरिकन पत्याउने कुरो भएन। तर म ठुलो हिजोको स्थितिभन्दा ठुलो एउटा चाहिँ नि के भन्छ दुर्घटना अथवा दुर्घटना भनौँ हाम्रो हिसाबले भन्दाखेरि चाहिँ हुने देखिरहेको छु मैले। तपाईँले त्यो इतिहास सम्झाउँदाखेरि त्यो विगतको चिरञ्जीवी वागले जो गोरखाबाट चुनाव लड्न गएको उनले मलाई सुनाउँदै थियो उस बेला जाँदै गएको, गिरिजाप्रसाद प्रधानमन्त्री म चुनावमा जान सकिनँ, मलाई माथिबाट ढुङ्गा मुढा भयो, यो चुनाव रोकौँ, काङ्ग्रेस सर्वत्र हार्दैछ भन्दा गिरिजाप्रसादले होइन 10-15 सिट त समग्रमा माओवादीलाई जित्न दिनै पर्छ, त्यति नजिते त फेरि बर्बाद हुन्छ, त्यस कारण छोडिदिनुहोस् न भन्ने त्यो तपाईँले भनेको सूचनामा दम छ। राम्रो तपाईँ त्यो राम्रै त्यो यथार्थ हो। काङ्ग्रेस र तपाईँहरू भ्रममा हुनुहुन्थ्यो, सही कुरा भ्रममा छौँ भने अब आउँदो चुनाव पनि अहिले हामीले 2/3 मत ल्याएर पार्टी बनाएर यो गरेर जुन जनताले विश्वास गरेको थियो त्यसमा जुन खेलवाड गऱ्यौँ हामीले, तपाईँले भन्दा हामीले भन्नुहुन्छ, मैले भन्दा केपीले भन्छु, म जुन गऱ्यौँ त्यसको दण्ड दिन त हामीले साँच्चीकै देख्ने गरी त बाँकी नै छ त। यो ठाउँमा प्रवेश त गरेको होइन। जस्तै केही मानिस के भन्न थाले भने नेपाल व्यापक राजनीतिक ध्रुवीकरणमा उन्मुख छ, अहिले त्यो ढङ्गले ध्रुवीकरण हुन लागेको छ। 12 बुँदे दिल्ली समझदारीका पक्षपाती एकातर्फ, 12 बुँदे दिल्ली समझदारी जुन भयो त्यो घात भयो भन्ने दृष्टिकोण राख्नेहरू अर्को ढङ्गले, एक ढङ्गको नेतृत्व ओलीजीले गर्दै हुनुहुन्छ, अर्को ढङ्गको नेतृत्व यो तपाईँहरू जो 5वटा पक्ष गर्दै हुनुहुन्छ। त्यसकारण यो जो राजनीतिक टक्राव छ यसले एउटा ठाउँमा त पुर्याउँछ, जे भएको छ ठिकै भएको छ भन्ने दृष्टिकोण पनि राख्छ। सिङ्गो पार्टीभित्र विभिन्न थरीका मान्छे हुन्छन्। यसलाई काङ्ग्रेसमा पनि छ, हामी संविधानमा एक ठुलो हेर्छौँ हिन्दू धर्म हुनुपर्छ भन्ने काङ्ग्रेसमा छन्, सायद हाम्रो पार्टीमा नै होलान्। राजतन्त्र हामीले हटायौँ, सायद हाम्रो पार्टीमा नागरिकसँग मित्रता गर्नुपर्छ भन्ने पनि होलान्, अथवा अर्को पार्टीमा नै होलान्। संहिता हुनुहुन्न भन्ने दुईटै पार्टीमा रहन सक्छन्। यो त सम्झौताको दस्तावेज आयो। तपाईँले भनेको 12 बुँदे मन नपराउने नभएको होइन छन्, हो मन नपराएर हुन्न। तपाईँले त सिङ्गो राष्ट्रले मान्यो, त्यसलाई हामीले संविधानमा लिपिबद्ध गऱ्यौँ, शान्तिपूर्ण राजनीतिमा ल्यायौँ,
नल्याएको भए राम्रो हुन्थ्यो त भन्ने त्यो कुरो होइन नि त हो। तर के भन्दा इमान्दारी हुनु पर्यो। अब यति बेला आएर एमाले काङ्ग्रेसले माओवादीलाई उसले सम्झौताभन्दा अगाडि गरेका पृष्ठभूमिको दोष लगाएर चाहिँ नि आरोप लगाउन पाइँदैन। त्योभन्दा पछाडि गऱ्यो भने चाहिँ ठोक्केर पाइयो। तर त्योभन्दा अगाडि गरेको चिज त हामीले सम्पूर्ण कुरो बिर्सेर शान्तिपूर्ण राजनीतिमा ल्याएको होइन। यो चिज कारवाही योग्य हुने यो नहुने भनेर आयोगहरू बनाएर गरेको होइन हो। त्यहाँ बेइमान हामी कुन बेला हुन्छ भन्दा त्योभन्दा अगाडिको कुरो उठाएर गऱ्यौँ भने हामी बेइमान हुन्छौँ हो। केपी ओलीले त्यही गरिरहनु भएको छ। 75 साल जेठ 3 गते उहाँले प्रचण्ड ल्याएर एकता गरेर महान एकता उहाँले नै भनेको महान एकता त्यो गर्ने को भन्दा उहाँ म भन्ने उहाँ हिजो अस्ति बोलेको हेर्नुहोस् त। बैंक लुटुवा 17,000 मार्ने मतपत्र च्यात्ने विदेशमा बस्ने बन्दुक किन्ने बच्चा अपहरण गर्ने यस्तो चाहिँ कम्युनिस्ट पार्टी प्रचण्ड भनेको यस्तो छेपारो जस्तो भनेर भन्नुभयो हो। उहाँलाई चाहिँ लाज हुनुपर्छ। जेठ 3 गते भन्दा प्रचण्डले यो काम पछाडि गरेको कि अगाडि गरेको? हिजो उहाँले एकता गरेर आफूलाई प्रधानमन्त्री चढ्न भर्याङ भएको बेलामा चाहिँ महान वामपन्थी 2 पाइलट दृष्टिकोण एउटै महान वामपन्थी एकता दक्षिण एसियाकै कहाँको विश्वको कति नम्बर कम्युनिस्ट पार्टी यस्तो काम मैले महान काम गरेँ अब यो इतिहासमा लेखिन्छ भनेको धन्यवाद उहाँले लिन खोज्नु भयो र आरोप के लगाउनु भयो हो। त्यसलाई भन्छु केही क्षुद्रता भन्छु म त्यसलाई। त्यही उहाँको भोट लिएर चाहिँ प्रधानमन्त्री बन्नुभयो। उहाँको भोट घटाइदिनुहोस् त। यी अहिले हालत देख्नु भएन हो। त्यसले गर्दाखेरि त्यस्ता बेइमानीपूर्ण त्यो कपटपूर्ण कामहरू गर्न हुन्न यदि इमान्दार राजनीतिकै हो भने। तपाईँ हामीले बाटामा कतै चुनाव जित्न भन्यो भने बेग्लै कुरो। एउटा प्रधानमन्त्रीको पोस्टमा पार्टी अध्यक्षको पोस्टमा जसले एकता गरे अनि एकता गरेको धन्यवाद उहाँलाई सम्पूर्ण चाहिने। अनि माओवादी र एमाले छुट्याइदिएको सर्वोच्च अदालतले बालुवाटारमा उहाँले दीपावली गर्नुभयो। अनि यो पार्टी फुटेको र अहिले माधव नेपाल समितिलाई लिएर हिँड्न नसकेको अब जस्तै कसले पाउने? धन्यवाद चाहिँ पाउने अब जस्तै नपाउने। मैले उदाहरण दिने गरेको छु। लोड सेडिङ अन्त्य भयो त्यो धन्यवाद सबै उहाँलाई। म प्रधानमन्त्री त्यो कुलमानले हो निकालिदिनु भयो। कुलमानले चाहिने भन्दा बढी धन्यवाद पायो भनेर त्यो त म प्रधानमन्त्री मैले नियुक्त गरेको मान्छेले म हो धन्यवाद। राम्रो काम भएको धन्यवाद चाहिने। नराम्रो काम भएको चाहिँ मेलम्ची आउने किन ढिलो भयो भने त्यो त खानेपानी विभागको काम। राष्ट्रिय गौरवको आयोजना किन बनेनन्? त्यो त स्वास्थ्य मन्त्रालय यो सडक विभाग अनि के का काम हुने। म प्रधानमन्त्री कहाँ त्यो सानो सानो कुरो ध्यान दिएर हेर्छु उता गरेर सोध्नु। अनि यस्तो राम्रो काम भयो नि भने त्यो त म कार्यक्रमको अन्त्यतिर आएँ कि जुन अवस्थामा तपाईँहरूको राजनीति प्रवेश गरेको छ तपाईँहरू र प्रचण्डजीहरू बीचको आगामी दिनको संवाद यात्राको कुन अवस्थामा प्रवेश गर्छ? किनभने यो घटनाक्रम हेर्दाखेरि ओलीजीसँगको दूरी अब सम्भावना एकदम ओलीजीको मात्रै कुरा होइन। नेपालमा भएका कुनै पनि पार्टी आउँदो दिनमा गठबन्धन नगरिकन चुनावमा जान सक्ने स्थिति छैन। कसैको बहुमत सिद्ध हुँदैन भन्ने मतदाताले के गर्छ अहिले नभनिहालौँ। तर गठबन्धन नगरिकन चुनावमा जाने स्थिति छैन र बहुमत पनि कसैको आउनेवाला छैन। गठबन्धनको चाहिँ आउँछ फेरि। त्यसै कारण कसैको पनि बहुमत आउनेवाला छैन। गठबन्धनको चाहिँ आउँछ है फेरि। र आउँदो चुनावमा गठबन्धन नगरिकन कोही पनि जाँदैनन्। केपी ओलीले नि गठबन्धन गर्नुहुन्छ, माधव नेपालले नि गठबन्धन गर्नुहुन्छ, शेरबहादुरले नि गठबन्धन गर्नुहुन्छ, उपेन्द्रले नि गर्नुहुन्छ, महन्त ठाकुरले नि गर्नुहुन्छ, राप्रपाले पनि गर्छ। तर कोसँग माया प्रेम बढी हुन्छ भन्ने कुरो मात्रै हो। अब अहिले बाहिर दृश्यमा हेर्दा यो 5वटा दल एक ठाउँमा देखिहाल्नु भयो। अब बाँकी रहेको राप्रपा। राप्रपासँग हाम्रो केपी कमरेडको माया प्रेम राम्रै छ। त्यसकारण यो 5 दल एकतिर भएपछि उहाँले गठबन्धन गर्ने भनेको राप्रपासँग हो। अब त्यो गठबन्धन सहितको चुनाव हुन्छ। त्यसरी तपाईँले यो 5 गठबन्धनको कुरो गर्नुभयो। यो 5 गठबन्धन भनेको फरक छ कुरो। यो अहिले संविधानमाथि बारम्बार केपी ओलीले प्रहार गरेपछि संविधान बचाउन, लोकतन्त्र बचाउन, संघीयता बचाउन, गणतन्त्र बचाउन अथवा धर्मनिरपेक्षता बचाउन राम बोकेर हिँडेपछि मोदी जस्तो लोकप्रिय हुन्छ भन्ने भ्रम छ उहाँलाई। या दिलैमा श्रद्धा छ, दुईटै कुरो हुनसक्छ। या दिलैमा रामपन्थी नै हुनुहुन्छ वामपन्थी होइन। एउटा मोदी जस्तो लोकप्रिय हुन्छ। राम बोकेर हिँडेपछि त मोदीलाई दुईचोटि भाजपालाई हाई गऱ्यो भने चाहिँ म नि राम बोकेर हिँडेपछि किन नहुनु भनेपछि त्यस कारणले चाहिँ नि तपाईँले भनेको चाहिँ नि दृष्टिकोणमा बैलगाडा भन्ने, अघि भनेको 12 बुँदे नरुचाउने, भारतीय हैकमवादको पक्षमा उभिने कि विपक्षमा उभिने, राष्ट्रिय पुँजीपति वर्गलाई प्रोत्साहन गर्ने कि दलाल पुँजीवादलाई दिने, छिमेकीसँगको सम्बन्ध हाम्रो कस्तो गर्ने, यी सबै चिजको हकमा चाहिँ एउटा दृष्टिकोण उहाँको छ।
हाम्रो एउटा दृष्टिकोण छ। ओलीजी माथि अलि ज्यादती त गरिरहनु भएको छैन तपाईहरू? पार्टीको त अध्यक्ष हो, महाधिवेशनबाट जितेको अध्यक्ष हो, राम्रो प्रधानमन्त्री मैले अडान लिएको चीनसँग व्यापार पारावार पनि गराउनु भयो, नक्सा पनि जारी गराउनु भयो, नाकाबन्दीमा पनि भेट्नुभयो। मैले बुझेँ पानी जहाजका कुरा पनि छन्, घर घरमा ग्यासका कुरा पनि छन्। 88 करोड रुपियाँ हालेर ल्याएको रेल खिया लागेर लिगोका त्यो चुकुलहरू चोरेर 88 करोडको कसले ल्यायो, कसले भुक्तानी गर्यो? आउने माल आइसक्यो। कुनै पनि कम्पनीलाई अर्डर गर्दाखेरि रेल कहिले दिनुहुन्छ भन्दाखेरि तपाईँले 2 महिना 4 महिना 6 महिना 8 महिनाको डेट दिनुभएको हुन्छ। त्यो डेटसम्म कर्मचारी कानुन बनाउनु पर्छ कि पर्दैन? अहिलेसम्म रेलसँग गाँसिएका कर्मचारी पनि छैनन्, कानुन पनि छैन। रेल आएर बसिरहेको छ, तर 88 करोड भुक्तानी भइसक्यो, त्यसको 10% नास्तामा गइसक्यो। तपाईँ किन गाली गरे भन्नुहुन्छ? संसद भङ्ग गर्नुहुन्छ, नागरिकता ल्याउनुहुन्छ, बजेट ल्याउनुहुन्छ, प्राकृतिक स्रोत साधन भारतलाई बेच्ने भन्नुहुन्छ, अनि त्यहाँबाट पैसा कमाउने भन्नुहुन्छ। फेरि अझ व्यापार घाटा कम गर्ने, जङ्गल पनि बेच्यो भने व्यापार घाटा कम गर्ने भन्नुहुन्छ। अन्य उद्योग धन्दा व्यवसाय गर्ने, पर्यटन विकास गर्ने अनेकौँ ठाउँ छन्, त्यतापट्टि ध्यानै छैन है। अनि तपाईँ गाली गऱ्यो भन्नुहुन्छ। काम चलाउ प्रधानमन्त्री 20 जना मन्त्री नियुक्त गर्छ। संविधानले दिएको 6 महिनाको सुविधा एकपटकलाई मन्त्री बनाउनु दिएको सुविधा, फलानुको त 3 महिना 63 दिन भएको छ, अझ 2 महिना 17 दिन बाँकी छ भनेर फेरि नियुक्त गर्नुहुन्छ। पार्टीमा यो भाँडभैलो गर्नुहुन्छ। अनि तपाईँले भनेको हिजो मैले जिताएको अध्यक्ष हो, हिजो उहाँ राष्ट्रवादी पनि हुनुहुन्थ्यो, उहाँ मात्रै होइन तपाईँ र म पनि फेरि फरक बुझाइमा फरक हुनुहुन्न। यहाँ कसरी प्रचार गरिरहेको छ भने केपी ओली चाहिँ राष्ट्रवादी, अनि बाँकी दिएको त हिजो नाकाबन्दी हुँदाखेरि काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, के भन्छ यो सम्पूर्णले यो नागरिक समाज सबै तह र तबकाको नेपाली जनताले प्रतिवाद गरे। नेपालगञ्जमा पनि जुलुस निक्ल्यो, काकडाभित्र पनि निक्ल्यो, रसुवामा पनि जुलुस निक्ल्यो, हेटौँडामा पनि निक्ल्यो, सबैले निक्ले। सबै हामी राष्ट्रवादी हो नि त। तर एउटा घटनाक्रमले चाहिँ के हुन्छ, त्यो धन्यवाद पाउने बेलामा चाहिँ एउटा नेतृत्वले पाउँछ हो। त्यसमै मेरो चाहिँ भनाइ के भन्दा राम्रो गर्दा धन्यवाद पाएपछि नराम्रो गर्दा आलोचना पनि सहनुपर्छ। तपाईँ किन सबै आलोचना गरे भन्नुहुन्छ? यही कारणले हिजोको राष्ट्रवादी उहाँ रहनु भएन। हिजोको राष्ट्रवादी उहाँ रहनु भएन। एउटा कुरो प्लेन चार्टर गरेर के भन्छ एयरफोर्सको जहाज ल्याएर लाइन गरेर, म तपाईँ पत्रकार साथीहरूलाई भन्छु, एउटा पत्र उहाँहरूले के भन्नुभयो स्पष्टीकरण, मोदीले पठाएको विशेष दूत भन्नुभयो। त्यसो हो भने नेपालले बोलाएको भए नेपालले बोलाएको पत्र, भारतले पठाएको भए भारतले बोलाएको पत्र राष्ट्र मन्त्रालयमा हुनुपर्छ कि पर्दैन? इन्स्टिट्युसनल मेमोरी केही रहेन, बाँकी रह्यो त। अनि त्योसँग 2-3 घन्टा भेट, त्यो पनि राति 12-1 बजे। अनि त्यसपछिका उहाँका गतिविधिहरू बाँगिदिए गएपछि मान्छेले शङ्का गर्ने भएन। त्यसले तपाईँ किन गाली गरे भन्नुहुन्छ? राम्रो भयो बेला राम्रो भन्ने हो। आज तपाईँको र मेरो ठिक छ, भोलि म बदमास भएँ, जेलतिर गएँ, म मुलुकी ऐनले अपराध करार गरेको केही काम मैले गरेँ, अनि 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 तपाईँले मलाई समाचारमा गाली गर्नुभयो। अनि तपाईँलाई भोलि एउटा प्रश्नले के गर्छ, कुनै मान्छेले भने ए हिजो त टिभीमा खुब इन्टरभ्यू दिइराखिस्, आज किन गाली गरे? हिजो किन दिए इन्टरभ्यू भन्दा हिजोसम्म यो कुरो केही थिएन, त्यसरी गर्नुभयो। अब आज त बेइमान भयो विरोध, मैले बेइमान नै भनेर दिएँ। तपाईँ एउटा निडर, स्पष्ट वक्ता, निर्भीक पनि भएको हुनाले तपाईँसँग कुरा गर्नुको मजा अलग्गै। त्यसकारण म तपाईँलाई बारम्बार म अनुरोध गर्दछु कि मेरो अतिथि भइदिनुहोस्, तपाईँसँग यो विषयमा कुरा गर्छु, तपाईँ आइ पनि दिनुहुन्छ, मलाई खुसी पनि यस मानेमा लाग्छ। म कार्यक्रमको ठिक अन्त्यमा आएँ कि, तर तपाईँहरूको यो किचकिच छ नि, एउटा राजनीति गर्ने, समाज चलाउने, देशको नेतृत्व गर्छौँ भन्ने एउटा दलको, त्यसका अगुवाहरूको यो त्यति नेपाली जनलाई सह्य, पाच्य, स्वाभाविक छैन के। त यो ठ्याक्कै यो कहिलेसम्ममा यसको चाहिँ कमसेकम यो वर्षौँ यत्रो लामो समय व्यतीत भइसक्यो, किचकिच भन्छ नि, निरन्तर कायम रहिरह्यो। खास गरेर पुस 5बाट हो, त्यसपछि नेकपा एमाले माओवादी गएपछि खास गरेर फागुन 23बाट हो। फागुन 23बाट चैत, वैशाख, जेठ, असार, वर्षौँ होइन 3-4 महिना भयो। तपाईँले भनेको यो ठिक हो, टुङ्गिनुपर्छ, सकिन्छ, सँगै बसौँ, सकिँदैन भने आफ्नो गर्नुपर्छ। तर पनि त्यसका बावजुद पनि एउटा परिवार छुट्टिनुपर्छ, अंशवर्ण गर्नुपर्छ कहिलेकाहीँ। त्यो बेला पीडा हुन्छ। एकतिर कुना बसेर आमा रोइरहेको हुन्छ, एकतिर कुना बसेर बाउ रोइरहेको हुन्छ, एकतिर सानो भाइ रोइरहेको हुन्छ, एकतिर दाइ रोइरहेको हुन्छ। तर पनि त्यो एउटा बाध्यता सिर्जना हुन्छ। त्यो बाध्यात्मक अवस्थामा प्रवेश हो, बाध्यात्मक अवस्थामा प्रवेश गरेर अब यो बिन्दु किन भन्दा निर्वाचन भयो भने पनि हामीले त्यही अनुसार जानुपर्ने हुन्छ, अथवा 1-1.5 वर्षपछि निर्वाचन छँदैछ। त्यस कारणले चाहिँ हामी यो अदालतको फैसलापछि
हामी अगाडि बढ्छौँ। संविधान जोगाउनलाई लागि परेका गणतन्त्रको पक्षमा उभिएका, हिजो केपी ओलीको गणतन्त्र विरोधी कदमको पक्षमा जुलुस निकालेका, साथ दिएका ती शक्तिहरू हामी एक ठाउँमा हुन्छौँ। त्यसका विरोधी शक्तिहरू एक ठाउँमा हुन्छन् र हामी कुनै कसैका विलय हुने र कसैका जाने होइन, हामी बकाइदा नयाँ पार्टी गठन गरेर हामी अगाडि बढ्छौँ। यसमा तपाईँ विश्वास त हुनुहोस्। तर पनि अन्तिम बिन्दुसम्म जतिसुकै धुन्धकारी भए पनि, जतिसुकै बेइमानी भए पनि, जालसाजी भए पनि अब म गर्दिनँ भनेर चारैतिर ढोका पाल बन्द गरेर अब चाहिँ कहीँ छिरेर हाम्रो प्रधानमन्त्रीले बदमासी अध्यक्षले गर्न सक्दैनन् भन्ने तहमा पुगेपछि र राष्ट्रपतिको संस्थालाई दुरुपयोग गर्ने पार्टमा गर्दैनन्, दक्षिणपन्थीहरूसँग यत्रो माया प्रेम वृद्धि गर्दैनन्, यति चिज तय गर्ने बाइदेव स्थिति बन्यो भने हुन्छ। राष्ट्रपतिको संस्थालाई दुरुपयोग गरेको कुरो अघि मैले 2 लाइन भनिसकेँ। राष्ट्रपति कार्यालयको डिफेन्स गर्दै उहाँ बोल्नुहुन्छ, त्यो जरुरी छैन र त्यसले झन् उहाँलाई नराम्रो गरिरहेको भन्छु म चाहिँ। तपाईँहरूको प्रयत्न अन्तिम समयसम्म पनि पार्टी सकभर मिलाउनेमै रहनेछ, त्यति त्यो हुन नसकेको खण्डमा अलग अनि प्रचण्डजीसँगको पार्टी एकता या कुनै पनि चिजसँग मैले भनिहालेँ, हामी आफ्नो स्वतन्त्र हैसियत सहितको पार्टी गठन गरेर अगाडि बढ्छौँ। स्वतन्त्र हैसियत सहितको स्वतन्त्र भन्नाले पार्टी गठन गरेर अगाडि बढ्छौँ। ठिक छ। तपाईँ र मेरो आजको यो संवादले कालान्तरमा वामपन्थी एकता भयो भने फेरि तैँले अस्ति यस्तो भनेको थियो नभन्नु होला, त्यो अलग वृहत ढङ्गले फेरि वृहत हुन नि सक्छ। तर आजको तपाईँको र मेरो जुन बहस भयो यसले मलाई लाग्छ कार्यकर्ता जन तपाईँको खास गरी स्पष्ट हुनुभयो होला र आम नागरिक पनि यस्तो हुँदै रहेछ राजनीति भन्ने अलिक प्रष्ट हुनुभयो होला। कार्यक्रममा आइदिनु भयो, बहुत खुसी लाग्यो। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विरोध खतिवडा, नेकपा एमालेका नेता, एमालेको नेता भन्नासाथ झलनाथ माधव पक्षका। मैले यसरी आम दर्शकलाई बुझाउने प्रयत्न गरेँ। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्रणाली विशेष औद्योगिक क्षेत्र भैरहवा। मङ्गल डेकोर, गुर्जुमार्ग 4 खाल टिल्ली बजार काठमाडौँ।